पेरिस ओलम्पिक 2024 को 9 दिनसम्म आइपुग्दा चीन पदक तालिकाको शीर्ष स्थानमा यथावत छ। चीन 16 स्वर्ण पदक सहित तालिकाको शीर्ष स्थानमा छ। चीनले 12 रजत र 9 कास्य सहित कुल 37 पदक जितेको छ। यो सूचीको दोस्रो स्थानमा अमेरिका छ। अमेरिकाले 14 स्वर्ण 24 रजत र 23 कास्य सहित कुल 61 पदक जितेको छ। तेस्रो स्थानको फ्रान्सले 12 स्वर्ण जितेको छ। फ्रान्सले 14 रजत र 15 कास्य सहित कुल 41 पदक जितेको छ। चौथो स्थानको अस्ट्रेलियाले 12 स्वर्ण 8 रजत र 7 कास्य सहित 27 पदक जितेको छ। पदक तालिकाको पाँचौं स्थानमा ब्रिटेन छ। ब्रिटेनले 10 स्वर्ण 10 रजत र 13 कास्य सहित 33 पदक जितेको छ। छैटौं स्थानको दक्षिण कोरियाले 9 स्वर्ण 7 रजत र 5 कास्य सहित 21 पदक जितेको छ। सातौं स्थानको जापानले 8 स्वर्ण 5 रजत र 9 कास्य सहित कुल 22 पदक जितेको छ। यो सूचीको आठौं स्थानमा इटाली छ। इटालीले 6 स्वर्ण 8 रजत र 5 कास्य सहित कुल 19 पदक जितेको छ। नौं स्थानमा नेदरल्यान्ड्स र दशौं स्थानमा क्यानाडा छन्। नेदरल्यान्ड्सले 6 स्वर्ण 4 रजत र 4 कास्य सहित 14 पदक जितेको छ। क्यानाडाले 4 स्वर्ण 4 रजत र 7 कास्य सहित 15 पदक जितेको छ। अहिलेसम्म 41 देशले स्वर्ण जितेका छन्। 36 देशले रजत र 45 मुलुकले कास्य पदक जितेका छन्। पेरिस ओलम्पिकमा 206 राष्ट्रका करिब 10,500 खेलाडीले 329 स्पर्धामा प्रतिस्पर्धा गरिरहेका छन्। अमेरिकी सुपरस्टार केटी लडेकीले ओलम्पिकमा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने महिला खेलाडीको कीर्तिमानसँग बराबरी गरेकी छिन्। पेरिस ओलम्पिक 2024 अन्तर्गत पौडीको 800 मिटर फ्री स्टाइलमा 8:11.04 समयसहित स्वर्ण जितेसँगै लडेकीले यो कीर्तिमान बनाएकी हुन्। जारी ओलम्पिकमा उनको पौडीमा जितको यो चौथो स्वर्ण पदक हो। उनी ओलम्पिकको एउटै इभेन्टमा 4 स्वर्ण जित्ने पहिलो स्विमर र एक्लै महिला खेलाडी हुन्। यसअघि यो कीर्तिमान पुरुष स्विमर माइकल फेल्प्सले बनाएका थिए। ओलम्पिकको इतिहासमा लडेकीले जितेको यो 9 स्वर्ण हो भने 14 पदक हो। उनी अघि महिलातर्फ सोभियतकी जिमनास्ट लारिसा तालिनिनाले ओलम्पिकमा यो स्वर्ण जितेकी थिइन्। ओलम्पिकको इतिहासमा सर्वाधिक पदक जित्ने खेलाडीको कीर्तिमान भने फेल्प्ससँग रहेको छ। उनले 23 स्वर्ण सहित कुल 28 पदक जितेका छन्। सेन्ट लुसियाकी जुलियन अल्फ्रेडले जारी पेरिस ओलम्पिकको महिला 100 मिटरमा स्वर्ण पदक जितेकी छन्। अल्फ्रेडले 100 मिटरको दूरी 10.72 सेकेन्डमा पार गर्दै स्वर्ण पदक जितेकी हुन्। उनले स्वर्ण पदकको प्रबल दावेदार मानिएकी अमेरिकी धावक साकारी रिचर्डसनलाई हराएकी थिइन्। अल्फ्रेडले सेन्ट लुसियालाई इतिहासमा पहिलो ओलम्पिक पदक दिलाएकी हुन्।